हेलो एवरीवन, नमस्ते एंड वेलकम बैक टू माय यूट्यूब चैनल। आज चाहिँ एकदम बेग्लै किसिमको भिडियो लिएर आउने छु। हेर्नुहोस्, यो चाहिँ सब्जी पकाउन आँटेको मैले। मटर, आलु, गाजर, मिक्स भेज, एकदम फ्रेस छ मटर। बहिनीले चाहिँ सब्जी काट्दैछ, मेरो बहिनीले गाजर काट्दैछ। मिठो गरेर पकाएर पकाउँछ अरे। हाम्रो चाहिँ यहाँ यस्तो भइरहेको छ, लथलिङ भइरहेको छ। यसरी बसाइ पनि अर्कैतिर छ, छत लगाएकोले गर्दाखेरि। मेथीको साग, आलु काट्दैछ दिदीले। अब सब्जी पकाउने। आज चाहिँ सन्डे हो, त्यही भएर चाहिँ आज पुरा काम पनि गर्नुपर्ने छ। यहाँ चाहिँ मेरो फुलहरू झुन्डिरहेको छ। चाहिँ म एकछिन पछाडिपट्टि गएको लुगा उठाउनुको लागि। हावा पनि आउँदैछ पुरा। दादु, मैले चाहिँ परानिरी लुगा सुकाइरहेको छु। माथि लुगाउने सुकाउने जग्गा नभएकोले गर्दाखेरि अनि म लुगा लिनु गएको। हेर्नुहोस् यस्तो छ भ्युज। ल, यहाँ चाहिँ केटाकेटीहरू खेल्दै रहेछ। के बनाएको, घर बनाएको यो? आम्मा, खाना पनि पकाएको हो। हे भगवान्, ए खाना पनि पकाउँदै रहेछ, चामल पनि ल्याएको रहेछ, सानो प्लेटमा खाना रहेछ। यो चाहिँ आलु भुजिया बनाएको अरे। के गर्नु मन लागेको यिनीहरूलाई? ऊ पिकनिक खेलेको। अन्त यो भातले त अगाउँदैन त तिमीहरू त। घर पनि त्यस्तै बनाएछ फेरि। लुगा उठाउनु जान्छु। यहाँ चाहिँ केटाहरूले गेम खेल्दै रहेछ घाममा। हेर्नुहोस्, लुगा पनि उठाइसके। माथि जाँदैछु, लुगा उठाएर पनि ल्याए। केटाहरू चाहिँ के गर्दैछ यहाँनिर? फ्री फायर खेलेको। अझ के क्रेजी? म्युजिक क्रेजी। यो चाहिँ मेरो सकुलेन्टहरू यसो प्रकारले राखेको छु। अब एक दुई दिन बादमा चाहिँ राम्रो ग्रिन हाउस बनाउँछु, त्यसको बादमा चाहिँ यिनीहरूलाई सिफ्ट गर्छु अनि तपाईँहरूलाई देखाउँछु। मोटर अन गरिदियो। यो चाहिँ आज चाहिँ हिजो छत झर्दै थियो, आज चाहिँ घोला हाल्दैछ। र यसो देख्छ भ्युज यहाँबाट। यस्तो छ भ्युज। छतको भ्युज हो छतबाट।
cement is already all good. Mati, you can go. What's the number of buckles? That's a good book only. As a golly, which is a bully, they say panny else. Ponder business and panny division, so this will have more details. Okay, everyone, this was for today. Thanks for watching. Subscribe to the channel. Namaste.